आइदिनु भयो, दुःख पाउनु भयो आलाङ्ने। ल बाई बाई छुटौँ ल, छुटौँ ल आलाङ्ने आलाङ्ने हवा पाङदाङे। आलाङ्ने खाना नाङ्गे त मुनि नङ। हेलो शेवा नमस्कार, सेमुना सम्पूर्णमा सन्चै हुनुहुन्छ ल? म पनि सन्चै छु, यतिखेर म इटलीमा छु। अबको यात्रा मेरो काठमाडौँसम्मको हुनेछ, विशेष कामले काठमाडौँ जाँदैछु। टिकटको लागि धन्यवाद अफिसलाई भन्न चाहन्छु, विराटनगर काठमाडौँसम्मको लागि। र विराटनगरमा पनि एउटा काम छ, त्यो पनि सक्नुपर्नेछ। सबैजना ठिकै हुनुहुन्छ ल? म पनि ठिकै छु। विराटनगरमा महत्त्वपूर्ण भेटघाट अनि यात्रा बसाइ हुनेछ त्यही भएर, त्यसपछि मेरो यात्रा काठमाडौँको हुनेछ। मेरो यात्रा राम्रो रहोस् भन्ने म मानसँग पनि काम गर्छु, मेरो मात्र होइन हामी सबैको, हामी सबैजना राम्रोसँग रहनुहोस्। हामी नोबेल हस्पिटलतिर जाँदैछौँ, यहाँ नाना आउँदै हुनुहुन्छ स्कुटरमा, हामी चाहिँ बाइकमा जाँदैछौँ। नाना कहाँ राख्नु नि भन्दा चाहिँ ऊ मटरस्याङ ऊ म यहाँ ऊ मेछ यहाँ एउटा दाजु उयो ऊ दाजु यहाँको एङ सुनौँ न ओ सिर्जन बाङ्गा पनि। हामी यतिखेर नोबेलको पार्किङमा छौँ। बाङ्गा सेवा है तपाईँको चाहिँ बाइक ए फोनै नलाग्ने नि बाङ्गा के भएर पार्किङदेखि निस्किँदै हुनुहुन्छ। यता यसो नोबेल हस्पिटल अहिले त खतरा पार्किङ बनाएछ त नि। कुन किङको सबैभन्दा धेरै बाइक गाडी हुन्छ अरे बाङ्गा? कुन किङसँग सबैभन्दा धेरै बाइक गाडी हुन्छ भन्दा त पार्किङसँग अरे क्या। नाना पनि आउँदै हुन्छ। नाना कुन किङसँग सबैभन्दा धेरै गाडी बाइकहरू हुन्छ अरे? कुन को कुन किङसँग सबैभन्दा धेरै बाइक गाडी अनि यस्तो के के छ हुन्छ? कुन किङसँग दाजु हजुर पार्किङसँग नि ढिलो आयो क्या, ढिलो आयो तर कडा आयो है मेरो पार्किङसँग। फेरि भन्नु त कसो पार्किङसँग ढिलो आयो कडा आयो हजुर। ओ नोबेल हस्पिटलमा आइपुग्यौँ। हाम्रो किरात्राई बान्ता वखिमका केन्द्रीय सचिव रामप्रसाद राई दियामज्यूका आमा चाहिँ हाम्रो पनि आमा बिरामी हुनुहुन्छ अनि हामी हेर्नलाई आएको यहाँनेरि। अनि म त सँगसँगै म चाहिँ काठमाडौँ जान्छु यहाँनेरि। यस्तो छ है मम्मी बिरामीको चाप यति धेरै। म चाहिँ यतिखेर विराटनगर एयरपोर्टमा आइसकेको छु। मैले हस्पिटलभित्रको भिडियोहरू चाहिँ किन गरिनँ भन्दाखेरि अब कुनै अब के हुन्छ कस्तो हुन्छ सार्वजनिक ठाउँहरूको प्रायः भिडियोहरू गर्नु पनि हुँदैन होइन, अनि त्यही भएर मैले हस्पिटलभित्रको भिडियो गरिनँ। तर आमाको स्वास्थ्य एकदम ठिक भएको देखेर चाहिँ खुसी लाग्यो, एकदमै आमा सन्चै हुनुभएछ। अब केही दिनमा डिस्चार्ज हुनुहुन्छ होला सायद, अहिले त पुरा खानाहरू पनि खान थाल्नुभएछ अनि मजाले हाँसेर बसिरहनु भएको देखेर चाहिँ एकदमै खुसी लाग्यो। सबैसँग भेट भएर पनि तर धेरै बेर बस्न चाहिँ दिनु भएन त्यहाँभित्र, अनि डक्टर आउने बेला भयो निस्किनु निस्किनु भनेर एकजनाभन्दा धेरै बस्नु नदिनु हुँदो रहेछ।
अनि भेटौँ, थोरै गफसप गऱ्यौँ, फोटोहरू खिच्यौँ, अनि त्यसपछि बिदा भयौँ हामी। तर आमाको स्वास्थ्य चाहिँ एकदम ठिक भएको देखेर खुसी लाग्यो। अब म वेटिङमा छु, मेरो बुद्ध इयर बाटो हो काठमाडौँ, र भोलिको कार्यक्रम छ, स्पेसल कार्यक्रम, के कार्यक्रम हो भनेर चाहिँ म भोलि नै भिडियो हाल्छु, त्यसैले तपाईँले चाहिँ पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। त ल ल, अब म एकैछिनमा अरू अरू भिडियो पनि हाल्छु नि त है। हस् त, फेरि पनि भेटौँला है। अब चाहिँ टिकट पनि हातमा परिसकेको छ है, धन्यवाद टिकटको लागि अफिसलाई, धेरै धेरै धन्यवाद। गेट पास पनि भइसक्यो, अब प्लेन प्रतीक्षामा। खासमा 6 बजीको थियो, डिले भएर 6:40 भएछ, अर्को चाहिँ आइरहेछ, हाम्रो चाहिँ आएको छैन है। उस्तै छ अवस्था, पर्खाइमा छौँ। अब मेरो यात्रा काठमाडौँको बुद्ध इयरमा, खासमा 6:40 उडान थियो, तर ढिले भएर, अलिक ढिलो ढिलो भएको अवस्था, सकुशल पुर्याइदिनु होला चुम्नीमा पारुन हेमाङ भन्न चाहन्छु। हामी यतिखेर विराटनगरमा छौँ, विराटनगरदेखि काठमाडौँको यात्रा। भोलिको विशेष कार्यक्रममा सहभागी हुन म काठमाडौँ अकस्मात यात्रा तयार गर्दैछु। यो टिकटको लागि फेरि पनि अफिसलाई धन्यवाद भन्न चाहन्छु सबैजनालाई। राम्रोसँग बस्नुहोस् है। हामी जाँदैछौँ, सायद भरियो होला जस्तो लागेको छ, विराटनगर एयरपोर्ट। सानो पनि रहेछ, हामी यात्रामा छौँ। कहाँ छ मेरो सिट? 08। हामीलाई नमस्ते भन्नको लागि राम्रो मान्छे बसिरहनु भएको रहेछ। नम्बर अनुसार नमस्ते। काठमाडौँ आइपुग्यो, काठमाडौँ आइपुगेँ, अब बोलेर जाने है। काठमाडौँमा आइपुगेको अवस्था, यो चाहिँ केटिएम आइपुगेको प्रमाण है, काठमाडौँ आइपुग्यो। अब यसमा हामी जाँदैछौँ बसमा, बसमा गएर चाहिँ हामी पर जानेछौँ, अनि सामानहरू रिसिभ गरेपछि लाग्नेछौँ। यो चाहिँ काठमाडौँ आइपुगेको प्रमाण पेस गरेँ मैले तपाईँलाई। धन्यवाद बुद्धयलाई, हामीलाई सकुशल काठमाडौँ ल्याइदिनु भएकोमा। अब म पठाउ अथवा इन ड्राइभमा कोटेजहरू जानेछु, अनि त्यसपछि बहिनीहरूसँग भेटघाट गर्नेछु, अनि नुनु गर्नेछु, अनि भोलि कार्यक्रममा। अब सामान पर्खिनु पर्ने यहाँ, यहाँ सामान पर्खिनु पर्ने, कतिखेर आइपुग्छ यहाँनिर। एयरपोर्टबाट इन ड्राइभमा म अब कोटेश्वर जाँदैछु, डोमेस्टिक, त्यो तल चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। अहिले झिलिमिली छ, कुलमान घिसिङज्यू हुनुहुन्छ र झिलिमिली छ, अब पछि कस्तो अवस्था हुन्छ। डोमेस्टिकबाट डाइरेक्ट जाने ठाउँ छैन, त्यही भएर इन्टरनेसनल एयरपोर्ट नै घुम्नु पर्छ। अहिले त धेरै राम्रो बनाएको छ, आम्मामा, विदेश उड्नेको लहर, बाप्रे बाप्रे है, हेर्नुहोस् त विदेश उड्नेको लहर। कोही राम्रो देश जाने खुसी भएर होला, कति धेरै पुर्याउनु आउनु भएको छ होला, खाडी जाने त आफै आइरहनु भएको होला सायद, होइन भाइ? कोही चाहिँ अब आउँदैछ भनेर प्रतीक्षामा होला, कोही चाहिँ पठाउँदैछ भनेर रुँदै पनि हुनुहुन्छ होला। केही गर्नु, यस्तै छ समयको रीत हो कि, अब के भन्छ, आफ्नो दुःख होइन समस्या
नेपालबाट आएको विदेशबाट आएको होइन भन्दा अब हामी यता लाग्छौँ आज म इटोरीबाट विराटनगर हुँदै आज ढिले भयो कि त्यही भएर नि तपाईँ रातभरि पनि कुदाउनुहुन्छ रातभरि पनि ड्युटी गर्नुहुन्छ ए अनि कस्तो छ त तपाईँको व्यवसाय राम्रै छ जब पनि गर्नुहुन्छ कि यो मात्रै जब पनि गर्नुहुन्छ यो फ्री टाइम चाहिँ यो सेवा पनि हुने मेवा पनि हुने होइन ल तपाईँलाई धन्यवाद है ल हेलो यतिखेर चाहिँ म काठमाडौँको कोठामा छु अब अफिस जानु तयारी भएको तर मैले ड्रेसहरू चाहिँ लगाएको छुइनँ मेरो अफिसमै छ अनि आज चाहिँ दोस्रो दिन अथवा हिजो म इटलीबाट आएर आज काठमाडौँ हिजै बेलुका काठमाडौँ आइपुगेँ बेलुका भिडियो गर्न पाइनँ ब्याट्री थिएन र अनि चार्जमा हाल्दा हाल्दा रात परिहाल्यो निदाइहालेँ आज बिहानै फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अनि आज चाहिँ दोस्रो दिन आया अनि त्यसपछि अब अफिस जानलाई तयारी अनि अफिस गएर चाहिँ ड्रेस लगाएर चाहिँ कार्यक्रममा जाने त्यसैले भिडियो हेर्दै हेर्दै गर्नुहोला के कार्यक्रम हो भनेर म तपाईँहरूलाई राख्ने नै छु नि है हेलो म अफिस पनि आइसकेँ इन्डिजिनस टेलिभिजन आई टेलिभिजन हेरेर चाहिँ त्यो चाहिँ रिसेप्सन अनि एडिट हुने ठाउँहरू हो अनि भित्र चाहिँ छ म चाहिँ आज चाहिँ प्रोग्राम सुट गर्दिनँ आज चाहिँ हाम्रो विशेष कार्यक्रम छ के छ भनेर चाहिँ तपाईँलाई म कार्यक्रम स्थलमा पुगेर देखाउनेछु त्यतिखेर चाहिँ म कार्यक्रम स्थल जानुभन्दा अगाडि टेलिभिजन आएको छ अब ड्रेस चेन्ज गर्नुतिर लाग्छु हो त्यसपछि फोटो अनि भिडियो पनि देखाउँछु ल यो चाहिँ इन्डिजिनस टेलिभिजन है यहाँ देख्नु भने यहाँ लेखिरहेको छ लोगो मात्रै देखिनु छ म देखाउँछु ल इन्डिजिनस टेलिभिजन इन्डिजिनस टेलिभिजन यहाँ चाहिँ एडिट हुँदै थियो टाइपिङ यहाँ चाहिँ पानी यहाँ चाहिँ डम्फु सेलो घडी मैले यति चाहिँ ड्रेस चेन्ज गरिसकेँ अझै गर्नु बाँकी छ ड्रेस चेन्ज गर्दैछु है म कस्तो देखिएको छ तयारी भइसक्नुभयो जोजोहरू पनि तयारी भइसक्यो साथीहरू हाम्रो दिदीको युट्युबलाई छिटोभन्दा छिटो 100K सब्सक्राइब पुऱ्याएर चाहिँ अब सिल्भर 100K भनेको 1K त होइन त अब त है दिदी चट्ट तयारी भइसक्नु भयो तलदेखि पुरै बान्तावा राईको ड्रेस लाउनु भएको छ अब आज हाम्रो चाहिँ अब ऊ छ हाम्रो यो टिभीको चाहिँ स्थापना दिवस स्थापना दिवस आठ सकिएर 9 वर्षमा लाग्दैछ इन्डिजिनस टेलिभिजन चाहिँ 8 वर्ष पुरा पुगेर 9 वर्ष लागेको अवसरमा चाहिँ कार्यक्रम हो मैले भने अहिले अघिसम्म मैले भनिरहेको थिइनँ त्यही कार्यक्रमको स्थापना दिवसको इन्डिजिनस टिभीको स्थापना दिवसको कार्यक्रममा चाहिँ हामी जाँदैछौँ होइन जोजो कार्यक्रमको तयारी चाहिँ यस्तो हुँदैछ है हाम्रो नाना पनि आइपुग्नु भयो तिनजना हाम्रो टेलिभिजनको तिन ठुला टाउकोहरू यस्तै छ कार्यक्रम लेन्चा लेन्चा लु अब हामी खाजा खानातिर लागेको मा कोक भराइ लु खाजा लु छुवा लु कोक चासी ए खाजा चासी खाजा खाजा मासुको मासु कस्तो थियो भन्नु न कस्तो थियो च्वाचेको मासु आउँदा खाइदै च्वाचेको थियो
उहाँलाई खानुभएको हो नि त सबैजना अब कार्यक्रम सुरु हुन लागेको अवस्था सबैजना खाजा खाँदैछौँ सबैजना सबैजना खाजा खाँदैछौँ है अनि खाजा खाइसकेपछि चाहिँ कार्यक्रम सुरु हेलो हेलो अनि आज चाहिँ भिडियो धेरै लामो हुने पर्यो त्यही भएर म तपाईँहरूलाई आज यति नै देखाउँदैछु बाँकी अर्को भागमा देखाउँछु अनि तपाईँहरू राम्रोसँग रहनुहोस् भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नु होला र हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु किनभने यो चाहिँ हाम्रो हो नि त मेरो मात्र होइन तपाईँको मात्र होइन हाम्रो युट्युब च्यानल हो सबैले माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सेयर गरिदिनु होला भन्न चाहन्छु अनि हाम्रो कार्यक्रमको बाँकी भिडियो अर्को भागमा है त ल